अब सुन्नुहोस् युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम। नमस्कार, युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रममा यहाँहरू सबैलाई हार्दिक स्वागत छ। यो कार्यक्रम हरेक आइतबार बिहान 7 बजेको नेपाली समाचारपछि रेडियो नेपालको केन्द्रीय प्रसारण मार्फत सुन्न सकिन्छ। यसैगरी सामुदायिक रेडियो प्रसारक संघ नेपालको सामुदायिक सूचना नेटवर्कबाट सातै प्रदेशका विभिन्न रेडियोबाट भिन्न भिन्न समयमा सुन्न सकिन्छ। कार्यक्रममा हामी युवाका समस्या, सम्भावना, सफलता र उनीहरूले दिनदिनै देख्ने सपनाका कुरा गर्दछौं। सबैभन्दा महत्वपूर्ण कुरा हामी सकारात्मक सोच्छौं र सकारात्मक परिवर्तनको लागि वकालत गर्दछौं। अब लागौं आजको कार्यक्रमको विषयवस्तुतर्फ। आजको कार्यक्रममा हामी मेट्रो तरकारीका सहप्रवर्तक अनिल बस्नेतसँग कुराकानी प्रस्तुत गर्दैछौं। यसैगरी रेडियो सन्देश सूचना प्रस्तुत गर्नेछौं। कार्यक्रम सुन्दै रहनुहोला। तरकारीलाई व्यवसाय बनाएका अनिल बस्नेत प्रविधि मैत्री तरकारी व्यवसायको क्षेत्रमा चिनिएका युवा उद्यमी हुन्। प्रविधि मैत्री बनाएर किसानको उत्पादनलाई घरको भान्सासम्म पुर्याउने अभियानमा लागेको 8 वर्ष भयो। गुणस्तरीय तरकारी सुलभ मूल्यमा उपभोक्ता माझ पुर्याउन अनलाइन पोर्टल सञ्चालन गरेका उनी यस क्षेत्रबाट सन्तुष्ट छन्। आजको कार्यक्रममा हामी उनै युवा उद्यमी अनिल बस्नेतसँग व्यवसायको उकाली ओह्रालीको बारेमा गरिएको कुराकानी प्रस्तुत गर्दैछौं। पहिला सुरुमा चाहिँ सोच राखियो अनलाइनबाट हामी तरकारी लगायत खाद्यान्न घर घरमा डेलिभरी गर्ने एउटा व्यवसाय गर्न सकिन्छ भनेर सोच राखियो। नेपालमा पहिलो एउटा व्यवसाय हो जसले चाहिँ अनलाइनको थ्रुबाट घर घरमा तरकारी डेलिभरी गर्ने कम्पनी पहिलो थियो। त्यो बेलामा चाहिँ अलि गाह्रै थियो भनौँ, हाम्रो ग्राहकहरूले विश्वास नगर्नेदेखि लिएर कसैले तरकारी पनि अनलाइनबाट किन्छ र भन्ने कुराहरू उठ्थ्यो। त्यसमा चाहिँ अलिक गाह्रै सिचुएसन थियो र अब अहिले आएर 8 वर्षमा चाहिँ हामीहरूले राम्रै मेहनत गर्यौं र अहिले हामी डिरेक्टली किसानसँग काम गर्ने भएको कारणले चाहिँ एउटा कृषि उत्पादनलाई अनलाइनको थ्रुबाट पनि राम्रो एउटा व्यवसाय गर्न सकिन्छ भन्ने स्टेजमा चाहिँ हामी पुगेका छौँ अहिले चाहिँ। जस्तो यहाँहरूले तरकारी चाहिँ कसरी ल्याउनुहुन्छ? तपाईँहरू चाहिँ थोक बजारबाट उठाएर ल्याउनुहुन्छ या प्रत्यक्ष किसानबाट उठाएर चाहिँ जुन चाहिँ ग्राहकसम्म पुर्याउनुहुन्छ? हामीले सुरुको दौरानमा चाहिँ बजारबाटै हामीले कामहरू गर्थ्यौँ। कालीमाटी बल्खुकै बजारबाट हामीले तरकारीहरू कलेक्ट गरेर डेलिभरी गर्ने गर्थ्यौँ। अब अहिले आएर चाहिँ हामी धेरै किसानसँग सहकार्य गरिरहेछौँ। हामीसँग 400 भन्दा बढी किसानहरू हुनुहुन्छ जसले चाहिँ आफ्नो उत्पादनलाई चाहिँ हामीहरूलाई सप्लाई गर्नुहुन्छ र हामीले त्यही अनुसारको प्याकेजिङ र ग्रेडिङ गरेर डेलिभरी गरिरहेछौँ, अहिले बेचिरहेछौँ। यो तपाईँले चाहिँ गरिराखेको व्यवसायलाई चाहिँ तपाईँ कसरी चिनाउनुहुन्छ? मेरो व्यवसाय भन्दाखेरि चाहिँ हामी एउटा अनलाइन व्यवसाय हो। ग्राहकले घरमा बसेर अथवा अफिसमा बसेर आफ्नो घरको चाहिने रासन पानी चाहिँ अनलाइनकोबाट किन्नुभयो भने उहाँको घर घरमा डेलिभरी दिने एउटा प्लेटफर्म हो। साथै अर्को चाहिँ किसानले आफ्नो उत्पादनलाई बेच्नको लागि चाहिँ एउटा प्लेटफर्म हामीले क्रिएट गरेको छ जसले चाहिँ आफ्नो उत्पादन लिएर सिधै मेट्रो तरकारीमा उहाँले बेचेर व्यवसाय गर्न सक्नुहुन्छ। उहाँले चाहिँ किसानले पनि तपाईँको अनलाइनमै गएर मेरो चाहिँ यति छ उत्पादन भनेर तपाईँलाई चाहिँ जानकारी पठाउन सक्नुहुन्छ, सम्पर्क गर्न सक्नुहुन्छ या तपाईँहरू किसानहरू खोज्दै जानुहुन्छ? कस्तो छ? दुईतर्फी नै काम गर्छौँ हामी। अब अहिले हामीहरूलाई कतिपय किसानहरूले अनलाइनबाट हेरेर पनि हामीलाई कन्ट्याक्ट गर्नुहुन्छ अनि कन्ट्याक्ट गरेपछि चाहिँ हामीहरूले उहाँको के उत्पादन, कस्तो उत्पादनदेखि लिएर सबै कुराहरू गर्छौँ। अर्को पार्ट चाहिँ अब हामी पनि आफै किसान खोज्दै जान्छौँ। जस्तो हामीलाई चाहिने उत्पादनहरू कुन कुन किसानले उत्पादन गर्नुभएको छ, कुन सिजनमा गर्नुभएको छ भन्ने कुरा चाहिँ हामी खोज्दै पनि जान्छौँ। सो दुईतर्फी नै भइरहेछ अहिले हामी। अब मान्छेलाई चाहिँ के हो भने अनलाइनबाट खरिद गर्यो भने आफूले खरिद गरेको जुन सामग्री छ त्यो गुणस्तरीय पर्छ कि पर्दैन भन्ने एउटा खालको चाहिँ भ्रम अथवा त्यहाँ अप्ठ्याराहरू उहाँहरूको सोचमा छ। यो बीचलाई चाहिँ कसरी मिलाइराख्नु भएको छ? त्यसमा चाहिँ यस्तो छ, अब अनलाइनबाट अर्डर आइसकेको ग्राहकलाई चाहिँ प्राथमिकता दिएर त्यो अनुसारको ग्रेडिङ गर्छौँ हामी अनि प्याकेजिङ गर्छौँ। क्वालिटी कुरामा चाहिँ हामी एस्युरेन्स गरेर नै हामी डेलिभरी गर्छौँ। अब ग्राहकलाई मन परेन, अलिकति क्वालिटीको राम्रो भएन भने चाहिँ हामी रिटर्न पनि गर्छौँ, लिनै पर्छ भन्ने छैन। त्यसरी चाहिँ हामी गर्दाखेरि चाहिँ हामी आफै क्वालिटी चेक गरेर चाहिँ पठाउँछौँ एउटा ग्राहकलाई विश्वास दिनको लागि।
अनि अर्को चाहिँ अब सुरुमा हामी चाहिँ अनलाइनमा मात्रै हामीले काम गर्ने भनेर सोच बनाइसकेका थियौँ र त्यो सँगसँगै चाहिँ अब हामी यो 8 वर्षको अनुभवमा चाहिँ ग्राहकले चाहिँ अनलाइनबाट किन्ने एउटा ग्राहक हुनुहुन्छ, अरू ग्राहक चाहिँ आफै छानेर हेरेर किन्ने ग्राहक हुनुहुन्छ भनेर अनि हामी चाहिँ अफलाइनमा पनि गएको छौँ। अहिले अब यो लकडाउन पछि चाहिँ हामी अफलाइन मार्टहरू छ, हाम्रो 4वटा आउटलेटहरू छ। आउटलेटको थ्रुबाट पनि ग्राहकले आएर किन्न सक्नुहुन्छ। अनि अर्को हामीले चाहिँ नयाँ मोडल राखेको चाहिँ क्लिक एन्ड कलेक्ट भन्छौँ हामी, जस्तो उहाँले अफिसबाट अर्डर गर्नुहुन्छ अनि हाम्रो स्टोर्सहरू उहाँको अन द वे पर्ने स्टोर्समा गएर हेरेर अनि कलेक्ट गरेर लान सक्नुहुन्छ। त्यसै चाहिँ गरिरहेको छौँ हामीले। तपाईँसँग चाहिँ यो सोच र यो सोचलाई चाहिँ अझ व्यवस्थित गरेर लिएर जानको लागि चाहिँ यहाँले गर्नुभएको अप्ठ्यारा सजिला अनलाइनबाट सपिङको कुराहरू त नेपालमा अझै पनि अहिले भर्खर धेरै चाहिँ आइराखेको अवस्था छ। जुन बेलामा इन्टरनेटबाट चाहिँ खरिद गर्ने भन्ने कुरा एकदमै कम थियो, त्यसमा पनि तपाईँले यो सोचमा गर्न सकिन्छ भन्ने र यसलाई उद्योग भनौँ न यो खालको व्यवसायसम्म पुर्याउनको लागि चाहिँ कसरी तपाईँलाई सोच आयो? त्यसमा चाहिँ अब मेरो यो 8 वर्षकोमा चाहिँ धेरै नै अप्ठ्यारा बाधा अडचनदेखि लिएर धेरैहरू सामना गर्दै आइयो होइन। अब हुन त म अब मेरो ब्याकग्राउन्ड चाहिँ आइटी ब्याकग्राउन्ड हो, आइटी पढियो। घर परिवारदेखि लिएर सबैको सोचाइ भनेको चाहिँ सरकारी जागिर खाओस् कि त विदेश जाओस् भन्ने हुन्छ होइन। त्यो एउटा सोचाइलाई छोडेर चाहिँ म आफ्नै केही उद्यम गर्न सक्छु भनेर एउटा मनस्थिति लिएर एक्लै सङ्घर्ष गरियो। र अर्को पार्टमा चाहिँ कस्टमर्सलाई अब नेपालमा भर्खरै अनलाइनको मार्केट चलिरहेको बेला मैले सुरु गरेको कम्पनी 2-4 वर्षमै हामी ठुलो कम्पनी बन्छौँ भनेर चाहिँ मैले टाइम लाग्छ, केही समय लाग्छ, किन कति म 8-10 वर्ष त्यसमा उभिनै पर्छ। मेरो 8-10 वर्षको समय भनेको चाहिँ कम्पनीमा लगानी समय पर्खाइ चाहिन्छ भनेर चाहिँ मैले सुरु गरे हो। कतिपय व्यवसाय चाहिँ आजको भोलि नै हुनुपर्छ भनेर सोच्दाखेरि नहुँदाखेरि अलिकति गाह्रो हुन्छ। त्यो हिसाबले पर्खेँ मैले टाइम त। अझै त्यति धेरै हामीले सोचेको जस्तो अनलाइनको बजार चाहिँ भएको छैन। त्यसमा पनि अझ तरकारी जस्तो चिजलाई चाहिँ अझ अनलाइनलाई सजिलै तरिकाले ग्राहकले किन्नु हुँदैन। त्यही हिसाबले लकडाउनको बेलामा अलिकति एउटा मार्केट चाहिँ भयो, ट्रेन्ड बस्यो अनलाइनबाट किन्ने। तर बिस्तारै अनि त्यही हिसाबले चाहिँ हामी अनलाइन सँगसँगै अफलाइनको बजार पनि हेर्दैछौँ, जहाँ चाहिँ किसानको उत्पादनलाई चाहिँ राम्रो एउटा भ्यालु होस् भनेर आफ्नै रिटेल चेनहरू बनाउँदैछौँ। हामी अब काठमाडौँमा 15देखि 20वटाको टार्गेट छ। अहिले हामी 4वटाबाट सुरुवात गरेका छौँ। सो त्यसरी चाहिँ हामीले काम गरिरहेको छौँ। अहिलेको समस्या भनेको चाहिँ तरकारी चितवनमा चाहिँ 5 रुपियाँ किलोमा छ, काठमाडौँमा किन्नुभयो भने 50 रुपियाँ किलो छ। अब यसको बिचको ग्याप कहाँ गइरहेछ र कसरी हराइराखेको छ? जस्तो तपाईँकोमा अनलाइनबाट खरिद गर्दाखेरि किसानकोबाट आइसकेपछि सहुलियत मूल्यमा पाउनुहुन्छ कि बजारमै जुन खालको चाहिँ रेट चलिराखेको छ अथवा त्यो चाहिँ मार्जिनको कुरा जुन छ नि त्यसलाई कसरी व्यवस्थापन गरिराख्नु भएको छ यहाँले? हामीले देखिरहेको भोगिएको कुरा चाहिँ उता किसानले मूल्य पाएन, उपभोक्ताले बढी तिर्नु पर्यो भन्ने छ होइन। एकदमै सिन्डिकेट छ तरकारीको उसमा चाहिँ, च्यानलहरू धेरै छ। किसानसँग पुग्नको लागि चाहिँ त्यहाँ 8-10वटा च्यानलको थ्रुबाट बजारमा आइपुग्छ तरकारी। त्यसले गर्दा सबैले आफ्नो मार्जिन एड गर्दाखेरि चाहिँ तपाईँको डबल त्रिबल नै हुने हो। त्यसको लागि चाहिँ हामी डाइरेक्टली किसानसँग काम गर्दाखेरि हाम्रो कम्पनी डाइरेक्टली किसानसँग हामी आबद्ध हुने भयौँ। अनि किसानसँग ट्रान्सप्यारेन्सी हिसाबले काम गर्छौँ। हामी किसानसँग कतिमा तरकारी लिएर आएको छ भन्ने कुरा बिलिङहरू हामी गर्छौँ, किनभने हामी एउटा कम्पनी भइसकेपछि किनेको र बेचेको मूल्यको सबै अडिट गर्दाखेरि अनि हामीलाई त्यहाँ ट्रान्सप्यारेन्सी सबै कुराहरू आउँछ। प्लस अनलाइनमा हामी कतिमा बेचिरहेको छौँ भन्ने कुराहरू सबैले हेर्न पाउनुहुन्छ। अनि किसानसँग लिएको कुराहरू पनि हामी ट्रान्सप्यारेन्सी छ, यतिमा हामीले किसानसँग लिएको हो। त्यसमा चाहिँ हामीले क्यालकुलेसन गर्दाखेरि अब ट्रान्सपोर्टेसन कस्ट गर्छौँ, अनि ग्रेडिङ गर्दाखेरिको वेस्टेजहरू जान्छ। अब पेरिसेबल तरकारी हो, त्यसमा 8-10% त हाम्रो वेस्टेज गइहाल्छ। सो त्यो सबै कटअप गर्दाखेरि हामी चाहिँ एमआरपी सेट गर्छौँ, जसले गर्दा चाहिँ बजारको मूल्य सँगसँगै हामी हाराहारी हुनसक्छ। र किसानले अलिकति भए पनि 2-4 रुपियाँ हामीसँग चाहिँ बढी पाउनुहुन्छ। अरूले उठाउनु र हामीमा उठाउनुमा चाहिँ फरक छ। अब यो व्यवसायका चुनौती चाहिँ के छन्? चुनौती भन्दाखेरि चाहिँ उत्पादन हो सबैभन्दा, किनभने हामी एकदमै विश्वास गरेर अब किसानको उत्पादनलाई हामी विश्वास पनि गर्न सकिरहेको छैनौँ अहिलेको स्थितिमा। अब हामीसँग डिमान्ड छ, बजारबाट डिमान्ड निकाल्दाखेरि त्यो अनुसारको उत्पादन किसानले हामीलाई दिन सक्नु पर्यो। किनभने हामी 12 महिना काम गर्ने व्यवसाय भयो, सिजन अफ सिजनमा सप्लाई गर्नुपर्ने हुन्छ। किनभने हामीसँग 100-150 भन्दा बढी क्लाइन्टहरू हुनुहुन्छ, जहाँ चाहिँ अफिसहरू, होस्टेलहरू, रेस्टुरेन्टहरू, हस्पिटलमा पुर्याउँछौँ। सो उहाँहरूको किचनमा क्यान्टिनमा पाक्ने कुरा त रेगुलर उत्पादन हुनु पर्यो, त्यो उत्पादन छैन। एउटा त प्रोडक्सनको पार्ट भयो। अर्को भनेको
लजिस्टिक हुन्छ नि अलिकति अब उत्पादन भएको ठाउँबाट यहाँ हाम्रो ओइरावसम्म ल्याउनको लागि धेरै नै कठिन छ भनौँ न। तपाईँको डाँडा काँडामा फलेको तरकारीहरूलाई ल्याउनको लागि अलिक गाह्रै सिचुएसन छ। त्यसले गर्दा चाहिँ हामीलाई अलिकति गाह्रो भइरहेको छ काम गर्नलाई चाहिँ। सम्भावना चाहिँ के छन् यो क्षेत्रका? सम्भावना त धेरै नै छ। अब हाम्रो देशको अर्थतन्त्र नै हेर्ने हो भने चाहिँ अब कृषिले धेरै नै धान्न सक्ने सम्भावना एउटा पार्ट भयो। अर्को हामी बाहिरबाट जुन आयात हुन्छ, आयातको खर्बको आयातको क्यालकुलेसन गर्दाखेरि त्यो आयात हुने पैसा चाहिँ हामी नेपालमै उत्पादन गरेर नेपालमै व्यवसाय गरेर हामीले राम्रो एउटा मार्केट ओगर्न सक्छौँ भन्ने कुराहरू छ हैन। त्यो कुराहरू छ। अर्को सम्भावना भनेको चाहिँ आफ्नै उद्यमशीलता केही गर्न सक्ने हो भने आफ्नो देशमा पनि एउटा उत्पादन गर्न सक्यो भने यसले चाहिँ आफ्नो देशलाई पनि आत्मनिर्भर बनाउने र कृषिलाई अलिकति राम्रो पेशागत हिसाबले लान सकिन्छ भन्ने कुरा चाहिँ सम्भावना देख्छु म चाहिँ। थप योजनाहरू चाहिँ के छन् यहाँका? अब अनलाइनको एउटा ब्रान्ड छँदैछ। हामी अनलाइनमा घर घरमा डेलिभरी गर्ने त पहिलेदेखि गरिरहेकै कुराहरूसँगै अब उपभोक्ताको सोचाइ अनुसार पनि अब आफैले छानेर किन्नुपर्ने एउटा बजार भएकोले अनि हामी चाहिँ अफलाइन पनि गइरहेछौँ, आफ्नै पसलहरू पनि गइरहेछौँ। त्यो सँगसँगै हामी काठमाडौँभन्दा बाहिर त्यो जिल्लाहरूमा पनि आफ्नो शाखाहरू खोलेर त्यहाँबाट पनि सर्भिस दिने चाहिँ प्लान गरिरहेछौँ। यसको लागि चाहिँ कुनै अरू बाहिरी जिल्लाहरूमा पनि शाखा खुलेको छ? चितवनमा चाहिँ ट्राई गरेका थियौँ चितवनमा गर्ने भनेर, तर चितवनमा अब अनलाइनको त्यति धेरै मार्केट नभएको कारणले अब यो जुन मार्ट हाम्रो चेन छ यसलाई चाहिँ फ्रेन्चाइज हिसाबले मेट्रो फ्रेस भनेर ब्रान्ड गरेका छौँ। त्यस्तै मार्टहरू चाहिँ हामीले अरू बाहिरको सहरहरूमा पनि हामीले सुरुवात गर्ने क्रममा छौँ। तपाईँ चाहिँ युवा र खास गरी अब यो नयाँ खालको बिजनेसको सोचका साथ सोचलाई चाहिँ उद्योगसम्म रूपान्तरण गर्दै अगाडि बढिराख्नु भएको एउटा अभियन्ता पनि भएको हिसाबले र जुन चाहिँ आइडिया स्टुडियोबाट चाहिँ पहिलो सिजनमा यहाँले चाहिँ प्रथम स्थान पनि हासिल गर्नुभएको थियो। यो हिसाबलाई हेर्दाखेरि चाहिँ के छ सम्भावना, कस्तो छ, उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ यहाँले? अब रोजगारीको हिसाबले चाहिँ एकदमै अपूर्ण नै देख्छु म चाहिँ हाम्रो देशमा पनि। किनभने अब म यत्रो 8 वर्षको दौरानमा चाहिँ लगभग 300-400 जनासँग मैले काम पनि गरेँ, आफ्नै एउटा टिमसँग गरेर आफ्नै इम्प्लोइहरू राखेर पनि काम गरेँ र अझै पनि मलाई धेरै त्यस्तो खालको टिमहरू चाहिरहेछ काम गर्नको लागि। अझै स्पेसली यो कृषि पेसालाई चाहिँ गर्न सक्यो भने धेरै नै एउटा ठुलो रोजगारी पनि गर्न सक्छौँ। हामीसँग आबद्ध भएर कलेक्सनदेखि लिएर प्रोडक्सन साइडमा पनि एउटा रोजगारी क्रिएट गर्न सक्यो, अर्को कलेक्सन गर्न पनि सक्यो, प्याकेजिङ ग्रेडिङमा पनि धेरै थुप्रै हाम्रो यो कामहरू छ। प्लस अब डेलिभरीको लागि पनि एउटा रोजगारी नै दिन सक्छौँ। हाम्रो कम्पनीले कति भ्याकेन्सीहरू निकालिरहेको हुन्छौँ डेलिभरी बोयको लागि, ड्राइभरको लागि, प्याकिङको लागि भनेर। तर हाम्रो सोचाइ कस्तो भनेपछि यो खालको जब गर्नुभन्दा त विदेशै जाने भन्नुहुन्छ। तर हामी अब इभन अहिले पनि बिहान 4 देखि 10 बजीसम्म हुन्छ हाम्रो काम। 4 बजीदेखि 10 बजे गऱ्यो भने 50-60 हजार यहीँ पनि कमाउनुहुन्छ। हाम्रो स्टाफले पनि फुल टाइम गर्नेहरूले पनि 30-40 हजार मजाले कमाउनुहुन्छ। बाहिर गएर पनि उहाँहरूले कमाउने भनेको त्यो 30-40 हजार हो। त्यसमा पनि खाएर बसेर आफ्नो घरमा चाहिँ पठाउने पैसा चाहिँ यहीँ आफ्नै देशमा बसेर घर नजिकै बसेर काठमाडौँमै बसेर पनि उहाँले कमाउन सक्ने स्थिति आउँछ। सो जति काम गर्न सक्यो त्यति नै कमाइ हुने हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ हामी कृषि पेसा नै भन्छौँ यसलाई। यो कृषिलाई अनलाइनमा लगेको मात्रै हो, तर कृषिमा हामी राम्रो गर्न सक्यो भने धेरै नै रोजगार सिर्जना हुन सक्छ यसमा चाहिँ। जस्तो हामीसँग चाहिँ कतिजना काम गरिराख्नु भएको छ यहाँसँग अहिले? 22 जना छौँ हामी काम गर्ने फुल टाइम गरेर हिसाबले। अरू चाहिँ अब हामीसँग नेटवर्कमा बात दिने त 30-40 भन्दा बढी नै हुनुहुन्छ जिल्ला जिल्लामा, जसले चाहिँ हामीहरूलाई कलेक्सनदेखि लिएर अनि किसानहरूको कुराहरू अपडेटदेखि लिएर त्योहरू चाहिँ गर्नुहुन्छ। सो हामी 50-60 जना चाहिँ हामी टिममा काम गरेर छौँ अहिले। सो आम्दानीको कुराहरू चाहिँ कस्तो छ यहाँको अहिले? व्यवसाय चाहिँ कतिको चलिरहेछ, के छ यसको चाहिँ? अब सुरुवाती दिनमा चाहिँ एकदमै जिरोबाट स्टार्ट गराएँ मैले। एउटा ट्राई गर्ने हिसाबले मात्रै मसँग खल्तीको 20,000बाट सुरु गरायो। त्यो हिसाबले जति कम्पनीले कमाउँदै गयो त्यति नै मैले कम्पनी फेरि लगानी गर्दै गरेँ। अहिले आएर हामी लगभग ब्रेक इभन पोइन्टमै छौँ। तर अब यही रेसियोमा चाहिँ अब हामी अझ यसलाई सेल्स गराउन थाल्यो भने चाहिँ अलिक फाइदामूलक हामी जान सक्छौँ। अहिलेसम्म त फाइदा चाहिँ गएको छैन हामी कम्पनीको, घाटा पनि छैन, लगानी फेजमै छौँ भनौँ न। कम्पनी चलाउनलाई खल्तीबाट हाल्नु पर्दैन, अब स्टाफहरू भाडादेखि लिएर सबैहरू हाल्नु पर्दैन। तर नयाँ केही एउटा फेरि सुरुवात गर्नु पर्यो भने चाहिँ त्यसपछि लगानी चाहिँ जुटाउनु पर्छ मैले चाहिँ। कार्यक्रमको लागि समय उपलब्ध गराइदिनु भएकोमा मेट्रो तरकारीका सहप्रवर्धक अनिल बस्नेतलाई धेरै धेरै धन्यवाद। तपाईँ युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ।
राष्ट्रिय युवा परिषदले आफ्नो नोटिस बोर्ड सेवा शुरू गरेको छ। नोटिस बोर्ड सेवाको लागि 161801 6635 835 मा फोन गरी पछिल्ला सूचनाहरू सुन्न सकिन्छ। यो नम्बरमा फोन गरेको पैसा लाग्दैन। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा रेडियो सन्देश सुनौ। विकास र समृद्धि नेपालको मूल आधार, स्वावलम्बी युवा हाम्रो यही हो जनाधार। बगाई रगत पसिना आफ्नै भूमिमा, ज्ञान विज्ञान सूचना र प्रविधि हाम्रो हतियार। सार्वभौम र आत्मनिर्भर युवाको जिम्मेवार। युवा परिषद युवालाई सघाउन, सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। सुन्दर शान्त नेपाल भने विश्वलाई चिनाउन। समृद्ध नेपाल र सुखी नेपाली बनाउने राष्ट्रिय अभियानमा स्वस्थ, कर्मठ र उद्यमी युवा। राष्ट्रिय युवा परिषद, सानोठिमी, भक्तपुर। तपाई युवा तथा खेलकुद मन्त्रालय राष्ट्रिय युवा परिषदको प्रस्तुति रहेको युवा संचार रेडियो कार्यक्रम सुन्दै हुनुहुन्छ। अब कार्यक्रममा एउटा सूचनाको पालो। चालू आर्थिक वर्षको लागि राष्ट्रिय युवा परिषदको स्वीकृत वार्षिक कार्यक्रम अनुसार एक शिक्षण संस्था एक उद्यम कार्यक्रममा सहभागी हुन चाहने प्राविधिक तथा व्यावसायिक वा नमूना विकासका लागि छनौट भएका सामुदायिक माध्यमिक विद्यालयहरूले उद्यम कार्यक्रम कार्यान्वयन कार्यढाँचा 2078 बमोजिम उल्लेखित कागजातहरू सहित आवेदन दिन अनुरोध गरिन्छ। उद्यम सञ्चालन सम्बन्धमा स्थानीय तहको सिफारिस, विद्यालय व्यवस्थापन समितिको प्रतिबद्धता, उद्यमी विद्यार्थी क्लब गठन भएको निर्णयको प्रतिलिपि र उद्यम कोष स्थापना भएको प्रमाण, पछिल्लो 3 शैक्षिक सत्रको शैक्षिक उपलब्धि विवरण, पछिल्लो आर्थिक वर्षको लेखा परीक्षण प्रतिवेदनको प्रतिलिपि, साथै प्राविधिक तथा व्यावसायिक शिक्षा लागू भएको वा नमूना विकासका लागि छनौट भएका सामुदायिक माध्यमिक विद्यालय हुनुपर्नेछ। कार्यान्वयन कार्यढाँचामा निर्धारित मूल्याङ्कनका आधारहरू बमोजिम प्रत्येक प्रदेशबाट 1-1 र संघबाट 1 गरी 8 वटा विद्यालय छनौट गरिनेछ। छनौट भएको विद्यालयले बिउ पुँजीको रूपमा रु 7 लाख रुपियाँ अनुदान पाउनेछ। प्राविधिक तथा व्यावसायिक शिक्षा लागू भएका नमूना सामुदायिक माध्यमिक विद्यालयहरूलाई विशेष प्राथमिकता दिइनेछ। एक शिक्षण संस्था एक उद्यम कार्यक्रम कार्यान्वयन कार्यढाँचा 2078 www.nyc.gov.np मा उपलब्ध छ। प्रस्ताव बमोजिम इमेल info@nyc.gov.np बाट समेत पठाउन सकिनेछ। म्याद लागेका प्रस्ताव उप कुनै कारवाही गरिने छैन। विस्तृत जानकारीका लागि परिषदको वेबसाइट www.nyc.gov.np मा हेर्नुहुन तथा फोन नम्बर 016635 मा कार्यालय समयमा सम्पर्क गर्न सकिनेछ। युवा साथीहरू, आजको कार्यक्रम तपाईलाई कस्तो लाग्यो? तपाईका जिज्ञासा, सुझाव वा तपाईलाई भन्न मन लागेका कुरा छन् भने हाम्रो इमेल ठेगाना yuvasanchar@gmail.com मा पठाउन सक्नुहुनेछ, जसलाई हामी आउँदा कार्यक्रमहरूमा समेट्दै जानेछौं। आजलाई कार्यक्रमबाट बिदा माग्ने बेला हुने लाग्यो। कार्यक्रमको अन्त्यमा यहाँहरू सम्पूर्णलाई एउटा गीत छाड्दै कार्यक्रमका सम्पूर्ण साथीहरू सरोज सुवेदी, रीता मगर र म दीपक घिमिरेलाई पनि बिदा दिनुहोस्। नमस्कार। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गच्छरियो यो शान हाम्रो। रातो र चन्द्र सूर्य जङ्गी निशान हाम्रो, जिउँदो र गच्छरियो यो शान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो। हिमाल झै अटल यो झुकेन यो कहिले, लत्रेन यो कहिले, जङ्गी निशान हाम्रो।
पार आए साम्राज्य दुई हारे नसान रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो बल्दो यो शान जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो जबसम्म चन्द्र सूर्य आकाशमा रहन्छ तबसम्म हुन्छ आफ्नै रातो रगत यो हाम्रो गाई सरी छन् साधु जो यहाँ जगतमा सबको शरण दलियो जङ्गी निशान रातो चन्द्र सूर्य जङ्गी निशान हाम्रो जिउँदो रगत सरियो